फेसबुकमा तपाईँले अहिले सुन्दै हुनुहुन्छ भने कृपया त्यहाँ नोटिफिकेसनको बटन आउँछ तपाईँले पहिलो प्रडक्ट सुन्दै हुनुहुन्छ भने त्यसलाई अन गरिराख्नुभयो भने प्रत्येकपल्ट जब हामी यसरी लाइभ जान्छौँ तपाईँले पनि त्यसको खबर पाउनुहुनेछ र त्यसका साथसाथै यदि केही गरी बिहानको समयमा भाग लिन सक्नुहुन्न भने पनि यो सन्देशपछि युट्युबमा राखिन्छ त्यहाँ गएर पनि तपाईँले त्यो च्यानल सब्सक्राइब गरिराख्नुभयो भने पछि आफ्नो फुर्सदको समयमा तपाईँले हेर्न सक्नुहुनेछ हुन त आजको संसारमा सोसियल मिडियाले हाम्रो धेरै समय खाएको छ धेरैजना हामी यो सोसियल मिडियामा अनावश्यक खालका अरूका फोटोहरू हेरेर अरूको जीवनशैली हेरेर फेसबुक इन्स्टाग्राम ट्विटरमा हामी समय बिताइरहेछौँ तर कहिलेकाहीँ त ठिकै हो साथीभाइहरूले के गर्दैछन् भनेर हेर्नु तर अधिकांश समय त्यसमा समय बिताउनु भयो भने त्यसले कुनै फाइदा गर्दैन हामीलाई उल्टै त्यसले हामीलाई निराशा हतोत्साहित बनाउँछ हो फलानुले त यस्तो राम्रो भएछ मेरोमा त यस्तो छैन भनेर हामी निराश हुन्छौँ कारण फेसबुक ट्विटरमा मानिसहरूले राम्रो राम्रो फोटोहरू मात्र हाल्छन् नराम्रो फोटो हाल्दैनन् दुःख कष्टका कुराहरू राख्दैनन् अनि हामीलाई के लाग्छ भने त दुःख त मेरोमा मात्रै छ क्या सबैको फोटोहरू त कस्तो राम्रो छ जिउ पनि कस्तो चिल्लो नचिल्लो भएको छ परिवार पनि सबै रहर लाग्दा देखिन्छन् त्यसले हाम्रो जीवनमा एक किसिमको निराशा ल्याइदिन्छ त्यस कारण त्यसको सट्टामा तपाईँले वचनहरू सुन्नुभयो तपाईँलाई बनाउने कुराहरूमा बढी समय बिताउनु भयो यदि तपाईँसँग इन्टरनेटको सुविधा छ तपाईँसँग सुन्ने साधन छन् भने वचन सुन्नुहोस् र शैक्षिक कुराहरू हेर्नुहोस् तपाईँ कुनै काम गर्दै हुनुहुन्छ मानिनु तपाईँ एउटा लुगा सिलाउनको लागि बसिरहनु भएको छ भने कसरी चाहिँ उत्तम खालको डिजाइन बनाउँदो रहेछन् आज संसारमा हाम्रो संस्कृतिमा लुगा सिलाउने भने चाहिँ हेलाको पात्र भनिन्छ तर संसारमा फेसन डिजाइनर भन्छ त्यसलाई तिनीहरूको कति मूल्य छ कति पैसा कमाउँछन् उहाँहरूले हाम्रै चर्चमा पनि एकजना दिदी हुनुहुन्छ उहाँले कस्तो राम्रो राम्रो लुगा बनाउनुहुन्छ त कोही खाना पकाउने व्यक्ति छैन कसरी उत्तम खाना पकाउने मेरो श्रीमतीलाई पहिला खाना पकाउन आउँदैन थियो यो युट्युबबाट हेरेरै आज एकदमै उत्तम उत्तम खाना बनाउन सकेको छ ती कुराहरू पनि इन्टरनेटमा छन् जसले हाम्रो जीवन बन्छ तर कहिलेकाहीँ हामी थाहै नपाइकन समय बर्बाद गरेर हुन्छौँ त्यो नगर्नुहोला वचन सुन्नुहोस् शिक्षाका कुराहरू हेर्नुहोस् शिप कलाहरू सिक्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा अवश्य पनि अझ बढी आशिष ल्याउनु हुनेछ हामी लुकाको सुसमाचार पाँच अध्यायमा छौँ हिजो एकदेखि एघारसम्म हेरेका थियौँ कि त्यहाँ कसरी पत्रुषले यसु प्रभुलाई आफ्नो डुङ्गा प्रयोग गर्न दिन्छ र त्यसपछि प्रभु येसुले त्यो डुङ्गा भर्नुहुन्छ त्यसको मात्र होइन उसका साथीहरूको डुङ्गा पनि भर्नुहुन्छ र अन्तिममा ती चेलाहरूले सम्पूर्ण जीवन यीशुख्रिष्टको चरणमा सुम्पिदिन्छन् र अन्तिमसम्मै आफ्नो जीवनबाट प्रभुलाई महिमा दिन्छन् त आज हामी अर्को एउटा त्यस्तै प्रकारको घटनामा आइपुगेका छौँ बाह्रदेखि सोह्र पद पहिला म पढेर यहाँलाई सुमाउँछु जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो यो निश्चित ठाउँ ठाउँको नाम दिएको छैन ना। कुनै सहरमा हुनुहुन्थ्यो तब कुष्ठरोगले भरिएको एउटा मानिसले यसुलाई देखेर उहाँका चरणमा घोप्टो बिन्ती गर्यो हे प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ अनि मैले आज अङ्ग्रेजीमै शीर्षक राखेको छु इफ युआर विलिङ जी जस इज विलिङ यदि तपाईँको इच्छा छ भने यसो अवश्य पनि चाहनुहुन्छ जी इज विलिङ यसो जहिले पनि तपाईँ र मलाई निको पार्न आशिष दिन मुक्ति उद्धार दिन जहिले पनि तयार इच्छुक हुनुहुन्छ कि तपाईँ इच्छुक हुनुहुन्छ यो कुष्ठरोगले भन्छ हे प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ उहाँले हात पसारेर म इच्छा गर्दछु तिमी निको हुऊ भन्दै त्यसलाई छुनु भयो र तुरन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो उहाँले तिनलाई आदेश दिनुभयो यो कसैलाई नभन तर गएर पुजारी कहाँ आफैलाई देखाऊ र मौसाले आज्ञा गरे बमोजिम मानिसहरूलाई तिमी निको भएको प्रमाणको निम्ति भेटी चढाऊ तर उहाँका उहाँको आश चर्चा अझ बढी जताततै फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे तर यसु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो यो अन्तिम पद येसु निर्जन स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो भनेको छ भने स्वर पदमा जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो तब कुष्ठरोगले भरिएको एउटा मानिस यीशुलाई देखेर उहाँको चरणमा घोप्टो बिन्ती गर्यो यसो हेर्दाखेरि त्यति बेलाको समाजमा कुष्ठरोगीहरू समाजमा आउन पाउँदैनथे जहाँ मानिसहरूको भिडभाड हुन्थ्यो त्यहाँ कुष्ठरोगीहरूको आउने अनुमति थिएन उल्टै टाढैबाट यदि कुष्ठरोगी आइरहेछ भने मानिसहरूलाई चेतावनी दिनको लागि उसले आफैलाई ठुलो स्वरले कराउनु पर्थ्यो अशुद्ध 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 भनेर ताकि त्यो बाटोमा हिँडिरहे मान्छेहरू नै बाटो नै छोडेर जानुपर्थ्यो कुष्ठरोगीको नजिक नै मान्छेहरू जान डराउँथे र कुनै परिवारमा कुष्ठरोग लाग्यो भनेदेखि त्यसपछि त्यो व्यक्तिको दाह संस्कार गरेरै क्रिया गरेरै पठाएको जस्तै घरबाट त्यो कुष्ठरोगीहरू बस्ने एकै छुट्टै निर्जन स्थानमा तिनीहरू पर्थ्यो र हाम्रै सर समाजमा पनि तपाईँलाई थाहा छ पुरानो समयमा यो बडो दुःख लाग्दो थियो र म कोरियामा बस्दाखेरि पनि त्यहाँ एउटा यस्तो छुट्टै प्रकारको टापु छ समुद्रको छेउमा जहाँ कुनै पनि कुष्ठरोग लागेको व्यक्ति भेटाउने ला बित्तिकै त्यसलाई त्यहाँ टापुमा लगेर छोडिन्थ्यो त्यहीँ गएर उनीहरू रोगले ग्रसित हुँदै मर्दथे पछि मिसिनरीहरू आएर त्यो टापुमा गएर त्यहाँ र त्यही कतिपय कोरियन पास्टरहरूले नै आफ्नो जीवन दिएको छ कुष्ठरोगीको कुछ सेवा गर्नको लागि भन्न खोजेको कुरो कुष्ठरोग त्यो बेलामा महारोग पनि भने हामीले नेपालीमा पनि त्यसलाई महारोग भनिन्थ्यो त्यो लागेपछि जीवन सिद्धि हो र त्यसको आत्मिक प्रतिद्वन्दी चाहिँ पाप जसरी कुष्ठरोगले मानिसलाई अशुद्ध पार्दाखेरि लेबी चौध अध्यायभरि ले हामीले हेऱ्यौँ भने त्यहाँ नि केही गरी कुनै व्यक्ति निको भइगएको खण्डमा पनि त्यहाँ थुप्रै प्रकारका भेटी दान दक्षिणा रीतिरिवाजहरू छन् त्यो रोगी निको भएको कुरो शुद्ध भएको कुरो निको भन्दा पनि त्यसलाई शुद्ध भएको भन्दछन् त कृष्ठरोगले पापबाट अशुद्ध भएको मानिसको चित्र देखाउँदछ परमेश्वरसँगको जुन सम्बन्ध थियो पापले गर्दा विच्छेद भएको छ र मैले भन्न खोजेको कुरो यसु प्रभु प्रत्येक हरेक बिहान यसरी निर्जन ठाउँहरूमा एकान्त ठाउँहरूमा प्रार्थना गर्न जानुहुन्थ्यो र सायद यो कुष्ठरोगी पनि त्यस्तै त्यस्तै ठाउँमा बसेको बेलामा येसुलाई देख्ने बित्तिकै दौडेर आएर ख्रिष्टुको चरणमा घोप्टो पर्दछ अब त्यो येसु कहाँ आउनु नै उसको लागि एउटा ठुलो चुनौती हुनसक्छ तरै पनि उसले सुनेको थियो होला यीसुको बारेमा कपरनुममा गालिलमा अहिले उहाँ युद्धबाट पनि फर्किनु भएको छ र कुनै यो सहरमा यिसु एक्लै भएको बेलामा हुनसक्छ सायद यो व्यक्ति यिसुको चरणमा आएर भन्छ प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ मलाई त निको हुन मन छ प्रभु तर मलाई थाहा छैन तपाईँले के चाहनुहुन्छ म जस्ता महारोगी अयोग्य अपवित्र अशुद्ध व्यक्तिलाई के तपाईँ निको पार्न चाहनुहुन्छ त मेरो जीवन त सत्यनाश भयो अब त्यो यहुदी विश्वासमा पनि महारोग लाग्नु भनेको परमेश्वरबाटै श्रापित व्यक्ति हो परमेश्वरले नै त्यो व्यक्तिलाई त्यस्तो प्रकारको दण्ड दिएको हो भने यो मानिस आएर यसोलाई भन्दैछ यदि तपाईँ चाहनुहुन्छ भनेदेखि प्रभु मलाई निको पार्न सक्नुहुन्छ र जसको फलस्वरूप एक शब्द पनि नफर्काएर यसु प्रभुले टाढैबाट पनि होइन त्यसलाई छुएरै हामी हेरौँ त्यहाँ उहाँले हात पसारेर म इच्छा गर्दछु तिमी निको भइज भन्दै त्यसलाई छुनु भयो र तुरन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो यहाँबाट के देख्दैछौँ भनेदेखि मुखबाट म इच्छा गर्छु भन्नुका साथसाथै हातले पनि उहाँले छुनु भएको छ यसको मतलब यसो प्रभु कति हामी मानिसलाई शुद्ध पार्न चाहनु छ चा, चङ्गाई पार्न चाहनु छ चा, हाम्रो मरिसकेको जीवनमा जीवन, जीवन ल्याउन चाहनुहुन्छ यशु चा, प्रभु त चाहनुहुन्छ चा, त्यसमा कुनै शङ्का छैन कहिलेकाहीँ हाम्रो धार्मिक आत्माले काम गर्दछ परम्परागत आत्माले काम गर्दछ स्वधर्मी आत्माले हाम्रो जीवनमा काम गर्छ र हामी भन्छौँ प्रभु तपाईँको इच्छा छ भने मलाई यो रोगबाट निको पार्नुहोस् विशेष गरी कुनै कुनै क्रिस्चियन समुदायमा त त्यो भनेन भने तपाईँ आत्मिक नै होइन यो याकुबको किताबबाट प्रभु तपाईँको इच्छा भयो भने हामी यो सहरमा जाउँला त्यो सहरमा जाउँला त्यो चाहिँ भोलिको बारे बारेमा भविष्यको बारेमा हाम्रो जीवनका योजनाको बारेमा याकुबले भन्दैछ तर कतिपटक हामी त्यसलाई चाहिँ यस्तो बढी आत्मिक भइदिन्छौँ कि प्रभु मेरो जीवनमा त खाने लाउने अवस्था पनि छैन रोटी रोजी छैन तरै पनि तपाईँको इच्छा छ भने मलाई आशिष दिनुहोस् भनेर कतिपय हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थना गर्दाखेरि त्यो सम्प्रदायमा चाहिँ अति आत्मिक र अरू अरू जस्तै यहाँनिर आएर प्रभु हामीलाई थाहा छ तपाईँ इच्छा गर्नुहुन्छ जसरी त्यो कुष्ठरोगी तपाईँको चरणमा पर्दाखेरि उसले भनेको छ तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पार्नुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो म इच्छा गर्दछु मलाई थाहा छ प्रभु तपाईँ मेरा रोगहरूमाथि निको भएको देख्न चाहनुहुन्छ मेरो जीवनमा आशिष आएको तपाईँ चाहनुहुन्छ मेरो मनमा शान्ति आएको तपाईँ चाहनुहुन्छ मेरो परिवारमा विकास उन्नति प्रगति मेरो जीवनमा सफलता भएको तपाईँ देख्न चाहनुहुन्छ भन्ने त्यो विश्वास हामीमा छ भने त्यसले हाम्रो जीवनमा यीशु कहाँ आउन र त्यसपछि यीशु प्रभुले गर्ने कामलाई सहरर्ष स्वीकार गर्न मद्दत गर्दछ तर मगजमा त्यो पसेकै छैन है यसु प्रभुले मलाई बिरामीमै राख्न चाहनु भएको हो, हो, हो कि यशु प्रभुले मलाई गरिब नै भएको देख्न चाहनु भएको हो कि यसु प्रभुले जहिले पनि मलाई असफलतामा नै जीवन बिताउन भन्नुभएको हो कि यशु प्रभुले मलाई दुःखै दुःखमा राख्ने चाहना गर्नुभएको हो कि यदि प्रभु तपाईँको इच्छा यही हो भने ठिकै छ भनेर यदि हामी बस्छौँ भनेदेखि त्यो जीवनमा आश्चर्य कामको आशा नगरे पनि हुन्छ किनभने हामीले त्यस्तै चाहेका छौँ त मुख्य आज मैले यहाँको सामनेमा भन्न खोजेको कुरो हो यदि तपाईँहरूमा चाहना गर्न सक्छौँ भने परमेश्वर अवश्य पनि ती चाहना पुरा गर्न चाहनुहुन्छ त्यसै कारण त बाइबलमा धेरै ठाउँमा परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुनेछ यीशुप्रभुले भन्नुभयो यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो उहाँले तिमीहरूका निम्ति अथवा त्यो तिमीहरूका निम्ति गरिनेछ अनि फिसीको तिन ध्याएको उन्नाइस बिस पदमा पनि पावलले भन्नुहुन्छ हामीले मागेको र चाहेको भन्दा पनि सोचेको भन्दा पनि व्रता गरी परमेश्वर हामीलाई दिन सक्नुहुन्छ गर्न सक्नुहुन्छ हाम्रो जीवनमा हामीले जे चाहेका छौँ जे सोचेका छौँ जे विचार गरेका छौँ त्यो हुन जान्छ कारण प्रभु हामीलाई त्यो दिन तयार हुनुहुन्छ त्यो उहाँको इच्छा हो त मेरो समय म धेरै लिनुभन्दा पहिल्यै यति यो कम्युनिकेट यहाँसँग के गर्न चाहन्छु भनेदेखि कलबरी क्रुसमा मर्नुभएको येसुमाथि तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको पापबाट मुक्ति त भयो अब स्वर्गीय जीवन त सुरक्षित छ तपाईँको नाम जीवनको पुस्तकमा लेखियो तर यसै संसारमा बस्दाखेरि पनि हाम्रो व्यक्तिगत रूपले वास्ता अनि फिक्री गर्ने परमेश्वरमध्ये हामीले विश्वास गरेका हौँ तर त्यो उहाँको वास्ता र उहाँको फिक्री उहाँको आशिष कत्तिको हाम्रो जीवनमा हामी अनुभव गर्न चाहन चाहन्छौँ त्यो तपाईँको इच्छामा निर्भर हुन्छ तपाईँको इच्छा शक्ति यति गजबको छ मित्र तपाईँको सोचाइ तपाईँको विचार जसलाई बाइबलले विश्वास भन्छ बाइबली भाषामा विश्वास हो तर मानवीय भाषामा इच्छा शक्ति र सोच हाम्रो मगजमा कस्तो प्रकारले सोच विचारहरू राखेका छौँ त्यस्तै हुन जानेछ कुन प्रकारको चाहना हाम्रो मगजमा छ सोच छ विचार छ त्यस्तै कुरो घट्न जानेछ हुन जानेछ किनभनेदेखि जीवनमा कुनै पनि कुराहरू मगजमा नपसिकन त्यो जीवनमा वास्तविक बन्दैन त यहाँनिर एउटा कुष्ठरोगीसँग बातचित गर्दा प्रभुले हाम्रो लागि पनि भन्दै हुनेछ म तिमीहरू शुद्ध भएको देख्न चाहन्छु चङ्गाई भएको देख्न चाहन्छु र अब यो कुष्ठरोगीको जीवनमा कति ठुलो परिवर्तन आयो होला विचार गर्नुहोस् हिजो अस्ति कसैले दिएर खाएर बाँचेको थियो भनेदेखि अब ऊ निको भएर समाजमा सज्जन इज्जतदार व्यक्ति भएर ऊ बाँच्न सक्छ अब कसैको दयाको दया पात्र भएर ऊ बाँच्नु पर्दैन र त्यस्तै किसिमले कलवरी क्रुसमा मर्नुभएको येसुले हाम्रा पाप मात्र बोक्नु भएको होइन हो त्यो धेरै विश्वासहरू त्यो पापमै सिम पाप प्रभुले बोक्नुभयो धन्यवाद भनेर प्रभुले बोक्नुभएका रोग ब्याजहरूलाई उनीहरू आफै बोक्न चाहन्छन् प्रभुले बोक्नुभएको गरिबी पनि आफै बोक्न चाहन्छन् प्रभुले बोक्नुभएका सारा श्राप पनि उनीहरू आफै बोक्न चाहन्छन् होइन यसो प्रभुले तपाईँका रोग पनि बोकिसक्नु भएको छ गरिबी पनि बोकिसक्नु भएको छ र श्रापहरू पनि बोकिसक्नु भएको छ र हामीले जब इच्छा गर्दछौँ त्यसपछि तेस त्यसै अनुसार होस् भनेर प्रभुले धेरै पटक भन्नुभएको छ तिम्रो विश्वास अनुसार होस् तिम्रो इच्छा अनुसार होस् कुनै एउटा स्त्रीले श्रीमतीले आफ्नो परिवारमा लोग्ने विश्वासयोग्य भएको देख्न चाहन्छ चा। अनि छोराछोरीहरू राम्रोसँग हुर्केका देख्न चाहन्छ चा। उसको मगजमा त्यो आइरहेछ त्यो विश्वास छ भने त्यस्तै हुन्छ तर कुनै श्रीमतीले मेरो बुढा त अरूसँग लाग्छ कि क्या हो मेरो बुढा त अरूसँग आँखा लाउँछ कि क्या हो भने त्यस्ता प्रकारका सोच र विचार त्यो स्त्रीमा छन् मेरा छोराछोरी कस्तो हुने हुन, हुन् बिग्रिने हुन् कि भन्ने त्यो डर छ भने भोलि गएर त्यो परिवारमा त्यस्तै कुराहरू घट्न जान्छन् पनि श्रीमान्तले श्रीमानले पनि मेरो बुढीहरूसँग लाग्छ कि क्या हो मेरा छोराछोरी बिग्रिन्छ कि क्या म त परिवार पाल्न सक्दिनँ कि क्या हो भन्ने सोच राखेको छ भने उसको विश्वास त्यस्तै हुन जान्छ र पछि गएर जीवनमा ती कुराहरू वास्तविक बन्न जान्छ त्यति डरलाग्दो छ मित्र हाम्रो इच्छा शक्ति हाम्रो सोचाइ हाम्रो विचार त कतिपटक हामीले ध्यान दिँदैनौँ यी कुराहरूमा जसको फलस्वरूप प्रार्थना त गर्छौँ प्रभु मलाई यो चाहियो त्यो चाहियो प्रार्थना सक आमेन भन्ने बित्तिकै दिमागमा चाहिँ फेरि कहाँ घटी कमी छ कहाँ समस्या छ कहाँ मान्छेले मेरो विरुद्धमा के गरेका छ कोसँग रिस उठेको छ कहाँ चाहिँ छ समस्या मात्र हाम्रो जीवन दिमागमा खेलिरहेको हुन्छ तपाईँहरू मेरो सोच सही र त्यसपछि त्यो सोचलाई इच्छा शक्तिमा परिवर्तन गरेर परमेश्वर कहाँ गयौँ भनेदेखि हाम्रो जीवनमा प्रभु अवश्य पनि शुद्धता पवित्रता अनि आशिषले भरिएको जीवन दिन चाहनु छ चौध चा। पदमा प्रभुले त्यसलाई आदेश दिनुभयो अथवा आज्ञा गर्नुभयो यो कसैलाई नभन यसको मतलब अहिले प्रभु र त्यो दुईजना व्यक्ति निर्जन ठाउँमा नै हुनुपर्छ प्रभु बिहानै उठेर धेरै पटक एक्लै प्रार्थना गर्नुभएको कुरो बाइबलमा धेरै पटक उल्लेख गरिएको छ र त्यसलाई भन्नुहुन्छ अब यो गर नभन्नु तर पुजारीलाई लेबीको पुस्तकले भनेअनुसार गर्नु प्रभुले आ त्यहाँनिर म एउटा चमत्कार गर्ने व्यक्ति हुँ यान्यान हुँ भनेर आफ्नो नाम ठुलो बनाउन चाहेको देखिँदैन तरै पनि त्यो कुष्ठरोगीमाथि दया गर्नुभयो निको पारिदिनु भयो तरै पनि त्यो निको पारेको श्रेय चाहिँ उहाँले आफैले नलिएर ल जाऊ तिमी पुजारीलाई देखाऊ म निको भयो भन्नु त्यसपछि पुजारीले जे जे कुरो हराउँछ त्यो गर्नु र भेटी चढाउनु ताकि समाजले तिमीलाई सहरस स्वीकार गरोस् किन त्यो नगरुञ्जलसम्म त्यो कुष्ठरोगीलाई त्यो समाजले स्वीकार गर्दैन थियो हिजो अस्तिसम्मको यो यस्तो महारोगी थियो अहिले आएर यो के भयो भनेर निको भएको भए पनि त्यसलाई अशुद्ध नै ठान्दथे तर त्यसबाट पूर्ण रूपले शुद्धिकरण भएर त्यो समाजमा पनि तिमीले आफ्नो मान सम्मान फिर्ता लिनु भनेर त्यो कुष्ठरोगीप्रतिको वास्ता हो त्यो चाहिँ अब कतिपटक भन्न सक्छन् मानिसहरूले यिसु प्रभुले फेरि किन त्यसलाई मसाको व्यवस्था मान्न लगाउनु भयो किनभनेदेखि त्यो समाजमा त्यो गरिएन भनेदेखि त्यो व्यक्तिलाई शु अशुद्धकै रूपमा हेरिन्थ्यो र दोस्रो कुरो उहाँले आफैलाई त्यसको श्रेय दिन चाहनु भएन त्यो व्यक्तिलाई दया गरेर मात्रै उहाँले निको पार्नु भएको छ तापनि त्यो व्यक्ति गए पक्कै पनि उसले यिसुको बारेमा बताउँदछ र उहाँको नाम चारैतिर फैलिन्छ अझै चर्चा बढी हुन्छ र ठुल्ठुला भिडहरू उहाँका आउँछन् तर यसु प्रभु त्यो भिडका बावजुद पनि एक्लै निर्जन ठाउँमा प्रार्थना गर्न जानुहुन्छ त्यसले यो पनि देखाउँदछ तपाईँहरू म जब परमेश्वरसँग प्रार्थनामा समय बिताउँछौँ हामीले प्रभुको लागि ठुलो ठुलो काम गर्नको लागि पहाड उचाल्नु पर्दैन जब हामी हृदयबाटै परमेश्वर कहाँ प्रार्थनामा समय बिताउँछौँ प्रभुसँग शंग सङ्गति गर्छौँ भनेदेखि त्यहाँ कुष्ठरोगीहरू आउन सक्छन् भूतात्मा लागेकाहरू पनि आउन सक्छन् त्यहाँ कुनै पनि प्रकारको व्यक्ति परमेश्वरले पठाउनु तपाईँको जीवनमा मानिसहरू आउने छन् र जब तपाईँको जीवनमा मानिसहरू आउनेछन् त्यति बेलामा तपाईँ ती मानिसप्रति कस्तो व्यवहार गर्नुहुन्छ कतिपटक मैले मण्डलीमा यस्ता व्यक्ति दिएँ म त सेवा गर्छु सेवा गर्छु भन्छन् तर उनीहरूको घरमा आएको कुनै पाहुना नातेदारलाई उनीहरू देखिसहन सक्दैनन् सेवा गर्छु मण्डलीमा म यो गर्छु म सन्डे स्कुलको टिचर बन्छु म घरेलु सङ्गतिको अगुवा बन्छु म यो बन्छु भन्छन् तर आफ्नो जीवनमा आएका मानिसहरूसँगको सम्बन्धमा तितोपना झगडा कलह काम गर्ने व्यक्ति छन् भने काम गर्ने ठाउँमा दुश्मनी हुन्छ घर परिवारमा छिमेकमा दुश्मनी हुन्छ परिवारका सदस्यहरूसँग दुश्मनी हुन्छ मण्डलीमा चाहिँ भन्छन् म सेवा गर्न चाहन्छु जब हामी परमेश्वरमा समय बिताउँछौँ सङ्गति गर्छौँ प्रभुले मानिस पठाउनुहुन्छ हाम्रो जीवनमा त ती मानिसप्रति हाम्रो व्यवहार कस्तो छ त्यसैले हाम्रो सेवकाईलाई निर्धारण गर्दछ सेवकाई भनेको कुनै पाहाडबाट गएर चिच्याउनु होइन तपाईँको जीवनमा सायद एकजना मित्र आयो त्यो व्यक्तिप्रति तपाईँहरू मैले कस्तो प्रकारको व्यवहार दर्शायौँ त्यसले सेवा देखाउँदैछ सेवकाई भनेको नै मानिसहरूमा सकारात्मक प्रभाव पार्नु मानिसलाई कसरी हुन्छ ख्रिस्ट यस्तुको झल्को दिनु तपाईँको व्यवहारबाट तपाईँको बोलीबाट तपाईँको भित्रको आचरणबाट मानिसप्रतिको तपाईँको भावनाले नै सेवालाई व्यक्त गरिरहेको हुन्छ यदि मानिसलाई प्रेम गर्न सक्नुहुन्छ सेवा गर्न चाहन्छु भन्नुहुन्छ भने त्यो त एउटा सुह कुरो हुन्छ यहाँ भन्न खोजेको कुरो यशु प्रभु प्रार्थनामा समय बिताउँदैन छ अनि कुष्ठ कुष्ठरोगीहरू त्यहाँ आउँछन् र पछि गएर ती रोगीहरूकै कारण भिडको भिड पनि त्यहाँ आइरहेछ र यशु प्रभुलाई सेवाकाइमा कुनै प्रकारको मानिसको टेन्सन खोज्नु परेको छैन यति भन्दै आजको यो वचन म यही राख्छु कि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् तपाईँको व्यक्तिगत जीवन पारिवारिक जीवन र कामकाजमा जब तपाईँ जानुहुन्छ त्यति बेलामा पनि परमेश्वरको उपस्थिति र अनुग्रहले तपाईँलाई मद्दत गरेको होस् र जीवनमा तपाईँ के चाहनुहुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो तपाईँको जीवनमा परमेश्वरले के गरेको चाहनुहुन्छ यदि तपाईँसँग निश्चित त्यो चाहना छ भनेदेखि त्यो लगेर परमेश्वर कहाँ जानुहोस् उहाँले अवश्य पनि तपाईँहरू मेरा चाहना पुरा गर्नुहुनेछ